ਤੇ ਨਾ ਕਦੇ ਫੇਰ ਮਿਲਾਂਗੇ ਹਾਏ ਨੀ ਆਪਾਂ ਫੇਰ ਮਿਲਾਂਗੇ ਕਦੇ ਨਾ ਕਦੇ ਫੇਰ ਮਿਲਾਂਗੇ ਮੈਂ ਫੁੱਲ ਬੰਨਾ ਤੂੰ ਤਾਰਾ ਸਜਣਾ ਕੱਲਾ ਤੇ ਕਵਾਰਾ ਸਜਣਾ ਮਿਲਣਾ ਚਾਹੂੰ ਦੁਬਾਰਾ ਸਜਣਾ ਫੇਰ ਨਾ ਲਾਦੀ ਲਾਰਾ ਸਜਣਾ ਮਿੱਟੀ ਦਾ ਬਾਣੇ ਢੇਰ ਮਿਲਾਂਗੇ ਹਾਏ ਨੀ ਆਪਾਂ ਫੇਰ ਮਿਲਾਂਗੇ ਕਦੇ ਨਾ ਕਦੇ ਫੇਰ ਮਿਲਾਂਗੇ ਹਾਏ ਨੀ ਆਪਾਂ ਫੇਰ ਮਿਲਾਂਗੇ ਕਦੇ ਨਾ ਕਦੇ ਫੇਰ ਮਿਲਾਂਗੇ ਹਾਏ ਨੀ ਆਪਾਂ ਫੇਰ ਮਿਲਾਂਗੇ ਰੱਬ ਜਾਣੇ ਕਦ ਮਿਲਣਾ ਏ ਨੀ ਕੱਚੇ ਪੱਕੇ ਰਾਹਾਂ ਤੇ ਤੇਰੇ ਤੇ ਯਕੀਨ ਬੜਾ ਪਰ ਹੁੰਦਾ ਨਹੀਂ ਉਹ ਸਾਵਾਂ ਤੇ गाइस अब चाहिँ हामी जाने कुलकुले हो वेलकम गाइस एभ्रिवान वेलकम टु माई भ्लग एन्ड आज चाहिँ जाने हामी कुलकुले दादालाई लिएर खोइ दोकानमा काम हुँदैछ हो अब हेलमेट सेलमेट लगाएर जानु हुन्छ होइन राम्रो आउँछ ल सो गाइस हामी चाहिँ अहिले आधी बाटो पुग्यौँ हो अनि आज चाहिँ म जाँदैछु कुलकुले तपाईँहरूले फेरि अघि पनि गरेको थिएँ सो लेट्स गो अनि दादा आउनुहुँदैछ बाटो अलिक खराब छ हो यो बाटो पुरै खराब छ अनि बाइकमा जाने हामी आज बाटो चाहिँ गएको बाहिरहरू पाउँछ कहाँबाट आधी घन्टा यो भिडियो गर्नु खोला पुग्यौँ अब यहाँ चाहिँ बोटले तर्नुपर्छ बोट आउँदैछ म चाहिँ एकछिन यता आएको छु हो सन बात लिनु भन्नु पनि सक्दैन डरलाग्दो घाम लागिरहेछ अहिले भएर फेरि यही खोला पार गर्नु पर्ने हो अनि अहिले चाहिँ हामी यहाँ पुगेछौँ यहाँ पिकनिक स्पोट जस्तै हो पिकनिकहरू खेल्छ यहाँ पुरा अनि उयो नौका आउँदैछ त्यसमा चढेर जाने हामी अब त्यो बाइक आउँछ होला त्यो हालेर जाने अनि अब बाइक लोड गर्नु त्यसमा त्यो जान्छ बाइकको पनि अझ डरलाग्दो त्यो भएको छ युज भएको छ यति ढसेको थियो पानीमा हो कि झन्डैले पानी चाहिँ उत्यो भएन हो त्यो पनि केही छैन अब यहाँ चढ्ने बाइकमा छ मेसिन्सहरू बोटमा छ केटीहरू पनि रहेछ मान्छे छ म त यहाँ दादासँग छु हो कति छ पानी पनि कम्ती रहेछ यहाँ पुगिसक्यौँ हो यहाँ बडाघर पुग्यो कुलकुले अनि यो चाहिँ हो यहाँ पनि हुन्छ यहाँ अलिक खेतहरू यहाँ चाहिँ हामी पहिला यहीँ बसेर यहीँ उत्यो हुन्थ्यो हो त्यो टुङहरू यहीँ हुन्थ्यो मेरो पहिला फोनमा यहीँ गेम खेल्थेँ म अनि अब चाहिँ जान्छु यहाँ आएर पनि बस्छु दादालाई पनि भुटानसम्म पुगाउनु गएको थियो भुटान त पुगेन यहाँदेखि माथि इन्डिया बोर्डरसम्म पुगाइदिएँ त्यहाँदेखिको दादाको साथीहरू आउनुभएको लिनु यिनीहरू जानुभयो अब चाहिँ यहाँबाट चिया खान्छु त्यहाँदेखि घर जान्छु चिया त नखाऊँ भन्दै थियो भाउजूले जबरजस्ती गरेर खुवाउनै रहेछ अब एकछिन बस्छु त्यहाँदेखि जान्छु भान्जीहरू पनि आउँछु भन्दै थियो खोइहरू एकछिन हेर्छु अब के हुन्छ चाहिँ म तपाईँको झोपडा पुगेँ त्यहाँबाट हो अहिले चाहिँ हामी जाँदैछ
इन्जोय द राइड तपाईँहरू राइड गर्नु मजै आउँछ एक्लै ट्राभल गर्नु पनि के अब GoPro चाहिँ छैन त्यो अब अर्डर गर्छु कहिलेतिर त्यो जे मजा आउँछ मोटो भ्लगिङको लागि यहाँ चाहिँ हामी फिलहालमा बाइकमा भ्लगिङ गर्दैछु त्यही पनि त्यसरी भ्लग गर्नुपर्छ केही बात छैन गर्दैछु कन्टेन्टको लागि त गर्नै पऱ्यो होला अब आफ्नो भेष देखायो भने त सुन्दैन होला हो त्यही भनेर यसरी गर्दैछु बाइकको छेउमा बसेर अनि अब चाहिँ यहाँबाट म घर जान्छु So let's enjoy the ride. सिटाउको भारी के हुन्छ हो सकिँदैन र I wish I could do more travel vlogs in my bike. यो बाइकले मलाई कहाँसम्म पुगाउँछ मेरो पनि होइन बाबाको हो त्यही पनि यो बाइकले मलाई धेरै टाढो टाढो जानु हेल्प गरेको छ अहिलेसम्ममा and I wish I can do more further as मेरो 3000 भएछ म केटीहरू यसो यस भन्दै पनि डिस्काउन्ट मन थियो तर एउटा हातमा फोन छ डिस्काउन्ट सक्दिनँ सो अब एकछिनमा भेटौँ अब गाइस तपाईँहरूलाई म अब घर पुगेँ अब यो रोड सकेर मात्रै बढ्छु होला हो यो रोड सकिनु चाहनु छैन यो रोड त सकिहाल्यो यहीँ छ अनि अब एकछिनमा भेटौँ अब एकछिनमा नौका फेरि चढ्नै पर्ने हो त्यतिखेर चाहिँ तपाईँहरूलाई सब देखाइदिन्छु हो अब दादालाई पनि दिएकै थिएँ हो भ्लग गरिदिनु भएन तर दादा चाहिँ अब कन्फिडेन्स हुँदैन दादालाई चाहिँ अब त्यति आउँदैन आइडिया म ऊ लजाउने पनि हुन्छ त्यही भनेर गर्नु भएन सो सियु सुन अब बाटो पार भएर फेरि भेट्छु टिल देन बी सेफ सो गाइस म चाहिँ अलिकति यता आएर छु हो त्यो बाटो त्यो नौकामा जानुपर्छ अहिले फेरि हो बट आइएम जस्ट इन्जोइङ सम भ्युज हेर्नुपर्छ इन्जोय गर्नुपर्छ कहिले कहिले यसै एक्लोमा पनि एकान्तमा पनि बस्नुपर्छ हो अनि आई विश आई क्यान डु मोर डेली भ्लग्स हो गर्नु मन छ मलाई पनि डेली त सक्दिनँ होला विकमा 2-3टाहरू गरेर पनि मलाई किसा हुन्छ हो त्यतिको गर्नु सक्ने मलाई इच्छा छ विकमा कतिवटा गर्नु भन्ने हो तर अब सकेको त छुइनँ इभन दो अब यहाँ हल्का इन्जोय गरिदिउँ घाम त्यहाँ माथि छ हो कसम तर यो जग्गामा चाहिँ म धेरैचोटि पार भइसकेको छु म यहाँ आउँदाखेरि पनि धेरैचोटि आइसकेको थिएँ त्यतिखेर चाहिँ अब म सनसेटमा पनि यहाँबाट पार भएको छु हो सनसेटमा चाहिँ मजा आउँछ यो जग्गाबाट पार हुनु तपाईँहरूलाई जस्ट इक्जाम्पल अब यतिकै हेरिदिनु यतिको हुन्छ यहाँ सनसेटमा त्यो घाम चाहिँ तल हुन्छ मजा आउँछ यहाँ हो अनि आज पनि नयाँ जग्गा एक्सप्लोर गरेँ आई एम ह्याप्पी नयाँ जग्गा त के तपाईँहरूलाई नयाँ जग्गा देखाउन सकेँ एन्ड आई एम रियली ह्याप्पी फर द्याट तपाईँहरूलाई आज अब कहिलेदेखिको फेरि इफ आई क्यान गेट अ चान्स अर आई विल गेट अ चान्स आई विल गो सम न्यू प्लेसेस है अनि यहाँसम्म त भ्लग गर्न सकिन्छ अब यो बाटो त डर लाग्दो छ यो बाटो त अब जानु पनि साह्रो छ हो त्यही भन्नु अब कति टाइम लाग्छ सकिँदैन होला बट अब अरू पनि के हुन्छ है फेरि कति दिन बाद गर्छु होला अब नेक्स्ट विक यो विकको त भइहाल्यो नेक्स्ट विक मेरो साथी आउँदैछ अब आज आउँछु भन्दै थियो त्यसले त आउँछ कि आउनु म यहाँबाट जान्छु निक्लिन्छु बसै इन्जोय गरिहालेँ अब यहाँबाट निक्लेर जान्छु इन्जोय गर यता यो चाहिँ राइडा खोला हो यहाँ चाहिँ मजा आउँछ घुम्नु चाहिँ यहाँबाट निक्ल्यौँ अब यहाँबाट गएको खै उत्रिन ट्राई गरेको उत्रिन त नसक्ने रहेछ हो
बैठो इधर बैठो हम है तुम है मुलाकात करेंगे बोला कान हाँ ताकि बचा नहीं तो लैंड है तो 20 টাকা দিছি मुलाकात करेंगे ऊपर जाएगा लागि ना नानी डुब जाएगा नौका डुब्छ उतापट्टि गयो नौका डुब्बो देश तर गाली परा खार पाउला कस्ता आमा म मालिकको गाडी हो ना उठ न त खार पाउ न चल भाइ हमरा छ देखो हा हुन्छ ल त भाइ गाइस देख्नु भर्खर देख्नु सक्नुभयो झन्डै गयौँ हामी झन्डैले गएको यार थ्याङ्क गड कसम मुटुमा आइसकेको थियो यो नौका डाइरेक्ट यत्तिको भइसकेको थियो गाइस यत्तिको भइसकेको थियो तल्लोपट्टि अनि बाँच्यौँ उतै जाँदैछ नौका फेरि चाहिँ अनि यता छ केही छैन बाँच्यौँ गाइस बचगे कसम भनेको मेरो मुखमा आइसकेको थियो मुखमा आइसकेको थियो यस्तो भइसकेको थियो माथिको मान्छेहरू यस्तो हुन्छ सो बी केयरफुल गाइज चढ्नुभन्दा अगाडि म त अब झन्डै यो पानीमा पस्यो भने त छैन नि चिसो न चिसो हुन्छ फेरि हो त्यही भनेर अघि जोगेर चढ्नु सबैजना अब मेरो ब्याट्री पनि छैन हो सो अब एकैचोटि घर पुगेर होला दोकान पुगेर होला बाटो पनि राम्रो छैन सो सिउसुन पानी छ हो यहाँ चाहिँ क्रस गर्न सक्छु बाइकमा अब यो क्रस गरेर त्यहाँदेखि सिधै उता गएर भेटौँ बाइक निक्लुमा राखिरहेको छु अब एकैचोटि घर पुगेर भेट्छु होला तपाईँहरूलाई सो सिउसुन चाहिँ अब पुल छ सानोबाट हेलमेट चाहिँ मैले फेरि लगाएँ किनभने अलिकति डिस्टर्ब थियो त्यहाँ अनि हेलमेट बिग्यो भने पनि डर पनि थियो अलिक केही त्यहाँ अलिक रिस्क पनि थियो हो त्यही भएर लगाइहालेँ अनि अब चाहिँ यहाँ यो पुल पार गर्छु त्यहाँबाट जान्छु यो पुल पार गर्नु त केही छैन हो पुल पार भइहाल्छ सो अब पुल पार भएर तपाईँहरूलाई एकैचोटि म भेट्छु आन्टीको घरमा होला कि त म एकैचोटि दोकानमा भेटौँला सो लेट्स सी कहाँसम्म कहाँ पाउँछु